हजुरहरुलाई नमस्कार। यसमा हाम्रा रत्नेचरका स्थानीय वासीहरुले सबभन्दा गौरवकै कुरा सोच्नु पर्छ। यो अहिलेसम्म हामी कसैले सोच्न पनि सकिएको थिएन कि यति छिटै पिचको कार्यक्रम आउँछ, यति छिटै अब यतिको राम्रो काम हुन्छ भने हामीले सोचेका पनि थिएनौँ। तर अहिले हाम्रै स्थानीय चाहिँ सांसद भूपेन्द्र बहादुर थापाज्यूले उहाँकै पहलमा यति छिटै चाहिँ पिचको कामको लागि बजेटको पहल गरिदिनु भयो र सडक डिभिजन कार्यालयमा जुन उहाँकै उहाँले नै सडक डिभिजन कार्यालयमा अब छिटो छरितो गरिदिनु पर्यो, काम चाहिँ यहाँ चाहिँ कालोपत्र पनि हुनु पर्यो र बाँकी रहेका कामहरू स्थानान्तरण पनि गर्नु पर्यो, बाँकी रहेका मेसिनरी वालहरू पनि गरिदिनु पर्यो भनेर भन्नुभएको छ अरे। त्यही भएर यहाँ चाहिँ काम भएको हुनाले यहाँका स्थानीयवासी जे हो सबै नै खुसी छौँ भन्नु पऱ्यो। अलि अप्ठ्यारो बाटोमा हिँड्दाखेरि कति अप्ठ्यारो तरिकाले हिँड्न महसुस गरिन्थ्यो भने अब पिच भइसकेपछि हामीहरूलाई इमर्जेन्सीका साधनहरू आउन जानको लागि अत्यन्तै सहजीकरण हुनेछ भनेर अब त्यही हाम्रो चाहिँ के भनौँ हामीलाई फाइदा भएकै कुरा त्यही हो। हामीलाई चाहिँ इमर्जेन्सी केही पर्दाखेरि हामी सजिलै तरिकाले अब बेनी बाग्लुङ या पोखरा काठमाडौँसम्म जानको लागि सहजीकरणको वातावरण मिलेको जस्तो देखिएको छ। यो रत्नेचौरमा यो रत्नेचौरदेखि चाहिँ नि अब अहिले चाहिँ यो रत्नेचौर एरियामा चाहिँ यो कालोपत्रे यो जुन रत्नेचौर भकुन्डे सडकको चाहिँ कालोपत्रे हुँदैछ। अब कालोपत्रे भइसक्यो, अब पिचको यहाँ अलिक चलिरहेको छ। अब अरू काम त अब अरू कामहरू त भइराखेका छन्। यसलाई अहिले म पहिलो प्राथमिकता राखेको चाहिँ यो काम भइरहेको छ, विकास कामहरू चाहिँ अध्यक्ष अब एक घर एक धारा खानेपानीको चाहिँ काम पनि अब टेन्डर भएर चाहिँ अब ट्याङ्की खाने गर्ने कामहरू भइरहेको छ। कस्तो छ भन्दाखेरि अब यो रत्नेचौरमा चाहिँ पहिला चाहिँ यो रत्नेचौर भकुन्डे अब जुन सडक छ नि यो चाहिँ पहिला चाहिँ अब पुरै ढुलामै सडक थियो। अब चाहिँ मान्छे हिँड्दा पनि यताउति गर्दा पनि गाडी हिँड्दाखेरि चाहिँ पुरै चाहिँ ढुलै ढुलो हुन्थ्यो। अब अहिले चाहिँ हाम्रो चाहिँ यो अब सङ्घीय सांसद भूपेन्द्र बहादुर थापाज्यूको पहलमा चाहिँ अब चाहिँ यहाँ चाहिँ यो बाटो चाहिँ पिचको चाहिँ कार्यक्रम भइरहेको छ। अब अहिले चाहिँ रत्नेचौर बाटो चाहिँ रत्नेचौरसम्म अहिले चाहिँ पिचको काम भइरहेको छ। अब यो पिचले चाहिँ अब यहाँका समस्त रत्नेचौरवासीहरूलाई चाहिँ अब चाहिँ यो ढुलाममै ढुलोहरूबाट चाहिँ अब पुरा चाहिँ स्वस्थ बाटोको चाहिँ स्थापना गरी अब स्वस्थ वातावरणमा चाहिँ यताउति हिँडुल गर्नलाई चाहिँ सहज हुनेछ। अब अरू त के भनौँ अब यस्तै किसिमले अब यो बाटो चाहिँ अब रन्जर माथि नभएर चाहिँ यो चाहिँ भकुन्डे हुँदै चाहिँ
भुगुन्डे समाप्त चाहिँ अब चाहिँ लक्ष्य छ अब चाहिँ असमसदको अनुसार भनाइ अनुसार अब भुगुन्डेसम्म मात्रै नभनेर भगिमुनीसम्म अब यो पछि बिस्तारै जाने अघि बढ्दै जानेछ यो बाटोको चाहिँ पिचको काम चाहिँ बिचमा स्थानान्तरणको काम हामीले सुरु गर्यौँ. यो सेकेन्ड यो कालोपत्रीको प्याकेजमा यो ग्राभलिङमा अर्कैको ठेक्का थियो. बिचमा यो सके पछाडि र अहिलेको एकदम अविरल वर्षाको कारणले गर्दा केही समय हामीलाई चाहिँ अलिक ढिला भयो यो वर्षाले गर्दाखेरि. जे होस् यो कालोपत्री पहिलो सेक्सनलाई चाहिँ हामी यो समयमा नै सक्ने चाहिँ प्रयत्नमा लागिरहेका छौँ. काम भइरहेको छ. अब स्थानीयहरूको पनि माया छ तर यहाँ भने अलिकति यो गाडी घोडाहरू अलिक रोक्नलाई गाह्रो भइरहेछ. अब यसमा यहाँ प्रहरीलाई पनि भनिएको छ, यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यहाँ आइराख्नु भएको छ, हेरचाह गर्नुभएको छ. र माथिल्लो सेक्सनको बाँकी रहेको त्यही 30% जति काम होला त्यसलाई पनि हामी यो सँगसँगै गर्ने भनेर हाम्रो लेबरहरू अहिले छुट्टीमा दसैँमा गएको कारणले अहिले कोरोनाको कारणले डाइरेक्ट ल्याउन पनि गाह्रो हुने, तिनीहरूलाई मिलाएर ल्याउने कारणले गर्दा अलिकति ढिला भएर अब त्यो काम पनि हामी छिटै नै सुरु गर्दैछौँ.